भाइ बहिनीहरू, नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूलाई सुस्वास्थ्य तथा उत्तर प्रगतिको कामना पनि गर्दछु र तपाईँहरू पढी लेखी असल मान्छे बन्ने उद्देश्यमा सधैँ लागि पर्नुहोला भन्ने आश गर्दछु। सधैँ आज पनि म एउटा नयाँ कथा लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। यो कथा रमेश विकलले लेख्नु भएको हो र यस कथाको प्रकाशन बाल संसार प्रालीले गरेको छ र यो एकादेशको कथा नामक पुस्तकमा रहेको कथा हो। कथाको शीर्षक रहेको छ समय र सम्पत्ति। ल अब हामी कथा सुरु गरौँ है त। एउटा गाउँ थियो। गाउँ भएपछि गाउँले पनि हुने नै भए। यिनै गाउँले मध्ये एकजना गाउँलेको नाम धनीराम थियो। धनीराम नामको मात्र धनी थियो, तर यथार्थमा ऊ गरिब थियो। गरिब किन थियो भने ऊ अलि अल्छी खालको थियो। ऊ कुनै काम पनि ठिक समयमा गर्दैनथ्यो। गरौँला नि, बेला छँदैछ भनेर निच मारेर बस्थ्यो अनि खास काम गर्ने खास बेला त्यसै बित्थ्यो। उसको काम हुँदैनथ्यो। यसै कारणले उसको बिहा पनि भएको थिएन। गरौँला नि, के बितेको छ र भन्दा भन्दै उसको आधी उमेर पनि बितिसकेको थियो। उसले आर्जन हुने काम पनि गरेको थिएन। बाबु बाजेले जोडिदिएको सम्पत्ति बेच्दै खाँदै गर्दा अब उसको एउटा बास बस्ने सानो छाप्रो र त्यसमा केही पकाउने खाने भाँडाकुँडा र केही ओड्ने ओछ्याउने लुगा कपडा मात्र बाँकी थिए। ए धनराम भाइ, यसरी केही काम नगरी यत्रो समय खेर फालेर कसरी निर्वाह गर्छौ? अब त घरजम पनि गर्नु पर्यो। उमेर ढल्किसक्यो। अब पनि नगरे कहिले गर्ने? अनि घरजम गरेपछि जहान बच्चाको लालन पालन पनि गर्नै पर्ला। त्यसका लागि केही धन सम्पत्ति त कमाउनै पर्ला। कमाउनको लागि काम पनि त गर्नै पर्ला। उसको कुनै हितैषीले अर्थी दिन्थ्यो, तर ऊ त्यत्तिकै उपेक्षा गरेर भन्थ्यो, बेला मौका आएपछि सबै कुरा भइजान्छ। के को चिन्ता? पख न, कुनै मौका त आउला नि धन कमाउने। दिन यत्तिकै त कहाँ जाला र? नभन्दै दिन त्यत्तिकै गएनन्। देशका राजाले एक दिन एउटा दान यज्ञ गर्ने भए। त्यस दिन जोसुकै गएर राजासँग धन मागे पनि राजाले नाइनास्ती गर्ने थिएनन्। त्यो यज्ञको खास विशेषता भनेको त्यही थियो। राजाको दान यज्ञको कुरा सुनेर धनीरामले ठान्यो उसको धन कमाउने मौका आज साँच्चै आएछ। अब उसले राजा कहाँ गएर थुप्रो धन माग्नुपर्छ अनि एउटी भने जस्तै दुलही बिहा गरेर बालबच्चा जन्माएर आनन्दसँग घरबार गरेर बस्नुपर्छ। यस्तो कुरा गमेर ऊ सहर गयो। सहर गएर राजाको दरबारमा गयो। उसलाई 8 पहरियाले राजाको सामु जान रोकटोक गरेनन्, किनभने त्यो दिन जो जति आए पनि सरासर जान दिनु, रोकटोक नगर्नु भन्ने राजाको हुकुम थियो। धनीराम सरासर राजाको सामु गएर अभिवादन गर्यो। जय होस् महाराजको। भन, तिमी को हौ? कहाँबाट आयौ? के भन्न आयौ? राजाले मिठो बोलीले सोधे। राजाको मिठो बोलीले धनीरामको मनमा भएको अलिकति डर पनि मेटियो, तहक पनि फुक्यो। उसले हात जोडेर भन्यो, महाराज, म हजुरकै एउटा गरिब गाउँले जनता हुँ। आज महाराजबाट दान यज्ञ गरी बक्सन् हेरे भन्ने सुनेर आएको। महाराज, मेरो धन सम्पत्ति घरबार केही छैन, विवाह पनि भएको छैन। महाराजबाट केही धन बक्से बिहाबारी गरेर घरजम गरेर बस्ने थिएँ। धनीरामको कुरा सुनेर राजाले भने, तिमी जस्तै गरिब दुखीकै लागि केही सहायता होस् भनेर त मैले आज यो दान यज्ञ गर्न लागेको। आज दिनभरका लागि मेरो ढुकुटी सबैको लागि खुल्ला छ। घाम छाउन्जेलसम्म जसले जति लान सक्छ लैजान खुल्ला छ। तिमीलाई पनि जे जति धन सम्पत्ति चाहिन्छ साँझ नपुग्नुन्जेलसम्म झिकेर लान सक्छौ, जाऊ।
राजाको आज्ञा भएपछि ऊ ढुकुटी घरतिर लम्कियो, तर आँगनमा पुगेर ऊ टक्क रोकियो र ऊ सोच्न थाल्यो, मैले धेरै दिन भयो राम्ररी खान पनि पाएको छैन। म निकै निर्धो भएको छु। यस्तोमा मैले कति धन बोकेर लान सकुला र? बरु पहिले घर गएर पेटभरि खाएर अनि बलियो भएर आउनु पाए त धेरै धन बोक्न सक्थेँ। यति सोचेर उसले आकाशतिर हेऱ्यो। दिन पनि त त्यति नै चढेको छैन नि। घर गएर टन्न खाएर बल चढाएर आउन पनि जति भ्याइन्छ। ऊ दरबारबाट निस्केर सरासर घर गयो। घरमा खानेकुरा त केही थिएन, पैसा पनि थिएन खानेकुरा किन्नको लागि। उसले कोठाभरि आँखा दगुरायो। एउटा कुनामा बाजेको पालाका एक जोर ढलौटे भाँडा रहेछन्। यिनको त निकै मोल आउँछ। उसले ती भाँडाहरू टिप्यो र ऊ घरबाट निस्कियो। सरासर गाउँको साउ कहाँ गयो। साउजी, मैले 2 दिन भयो पेटभरि खाएको छैन। पैसा पनि छैन। यी 2टा भाँडा राखेर मलाई अलिकति पैसा दिनुहोस्। म भोलि नै तपाईँको साउ ब्याज बुझाएर यी फिर्ता लैजाउँला। कति चाहियो तिमीलाई? साउले हेऱ्यो। भाँडा 100-150 वर्ष पुराना निकै गहकिला थिए। अहिलेको भाउमा यी जति महँगोमा पनि बिक्न सक्थे, किनभने हिजोआज फलामे भाँडा नै चल्तीमा थिए। यस्ता धरौटे भाँडा पाइँदैनथे। पाइए पनि यिनका मोल अन्दाजै गर्न सकिन्नथ्यो। जसले जति दिन सके पनि हुन्थ्यो। भन, कति भन्छौ? म के भन्नु साउजी, मलाई यस्ता कुराको के मेलो? हेरेर दिनुहोस् न। फेरि सुर्क्री बिक्री गर्ने पनि त होइन। म भोलि नै निखन्छु यसलाई, धनीरामले भन्यो। साउले सोच्यो, मौका यही हो। यस्तो पुरानो माल विदेश पठाउन पाइयो भने मालामाल होइन्छ। हात परेको यस्तो माल छोड्नुहुन्न। भोलिसम्म यो टाट पल्टिएको माग्नेले निखन्न नसक्ने गरी दिन्छु यसलाई। लौ, धेरै नै जाँदैन यसको। लौ, तिमी भोलि नै निखन्न आउँछौ भने म साउ ब्याज नै हुने गरी 500 दिन्छु। पुग्छ तिमीलाई? साउले ठुलो दया गरेपछि पाराले भन्यो। 150 को आशा गरेर आएको धनीरामले 500 को रकम पाउने कुरो सुनेर तत्कालै हुन्छ भनिहाल्यो। अनि यो 500 लिएर बजार गयो र नगदी खानेकुरा लिएर घर फर्क्यो। घर गएर उसले पकवान नखानाका परिकारहरू कलगित्त खायो। धेरै खाँदा उसको जिउ लट्ठियो। ऊ त्यसै आलस्यले झुपु उँघ्न थाल्यो र त्यत्तिकै आराम गर्न थाल्यो। कति बेर निदायो उसले बेला बितेको हेक्कै भएन। झस्याङ्ग बिउजिएर हेर्दा त घाम माझामाझी आकाशमा चढिसकेछ। अब ऊ हतार उठ्यो। हतार गर्दै राजदरबारतिर जान सहरतिर दगुरियो। तर सहर बाहिर एउटा खुल्ला मैदानमा एउटा मेला लागेको रहेछ। त्यहाँ अनेक खेल तमासा, नाचगान, नौटङ्की, थिएटरका खेलहरू रहेछन्। ती सबै हेर्न कुनै पैसा पनि नलाग्ने रहेछ। उसको मन चौचौ भयो। उसले सोच्यो, यस्तो सित्तै हेर्न पाइने खेल तमासा नहेरी त्यसै त के जानु हे। साँझ पर्न त निकै बाँकी छ नि। मैले प्रशस्त नगदी खाएर कुस्त बल बढाएकै छु। 1-2 घन्टा पाएँ भने त 7 पुस्तालाई पुग्ने सम्पत्ति घुम्ल्याउन सकिहाल्छु। सार्वजनिक रूपमा देखाइएको नाचगान नहेरी त्यसै जान उसलाई मन लागेन। ऊ त्यही भिडमा पसेर खेल तमासा हेर्न मग्न भयो। कति बेर ऊ त्यस खेलमा तमासामा बुल्यो, उसलाई बेला बितेको हेक्कै भएन। खेल तमासा सकिएर रमितेहरू त्यताबाट हिँड्न थालेपछि पो ऊ झल्यास्स भयो। उसले आकाशतिर हेऱ्यो। घाम त झन्डै डाँडाको टाकुरामाथि झुन्डिसकेछ। ऊ अतासिएर राजदरबारतिर दगुर्यो। दरबार पुगेर ढोकाबाट भित्र पस्न खोज्दा चपटेले उसलाई ढोकैमा रोक्यो। कहाँ जान लागेको तिमी? के काम छ? कसलाई भेट्ने लेखेर पठाऊ। होइन, म त राजाको ज्ञानेकीमा जान आएको। ढुकुटीबाट जति सक्छस् धन लैजा भन्ने हुकुम भएको छ राजाबाट। म त्यही लिन आएको, उसले भन्यो। चपटेले हाँस्दै भन्यो, ए त्यो त आज घाम नडुब्दासम्मका लागि मात्र पो हो। तिमी ढिला गरी आयो। अब त ढुकुटी बन्द भइसक्यो। घाम डुबिसके तिमीले मौका गुमायौ। चपटेको कुरा सुनेर धनीरामले आकाशतिर हेऱ्यो। नभन्दै घाम डाँडा पारी डुबिसकेछ। धरतीमा साँझको धमिलो पो ओर्लदै रहेछ। ओ, उसको कुस्त धन कुम्ल्याएर ठुलो महल बनाउने, विवाह गरेर छोराछोरी जन्माउने अनि मनग्गे केटी, सुसारे, नोकर, चाकर, हात्ती, घोडा
राखेर खुब सुख सयल गरेर जिन्दगी बिताउने सपना त ठुलो पहरोमा बज्रिएर चकनाचुर पो भयो। ऊ रन्थनियो। यो सबै उसको आफ्नै भुलले हो। समयको ख्यालै नगरी सानातिना खेल तमासामा बोलेर उसले मौका गुमायो। ऊ थक्क हुँदै घर फर्कियो। यो कथाको स्रोत पुरातन लोकगाथा रहेको छ। भाइ बहिनीहरू, आशा छ यो कथा शिक्षावर्धक भयो। तपाईँहरूमाझ अझै रमाइलो र शिक्षावर्धक कथाहरू लिएर आउने बाचाका साथ आजलाई बिदा हुन्छु। नमस्ते।